नमस्ते साथीहरु, स्वागत छ यहाँ सबैजनालाई। म चन्द्र श्रेष्ठको हम्पनी चेकम युट्युब च्यानलमा। नेपालमा अहिले राष्ट्रिय परिचय पत्र धमाधम बनाइरहेको छ र यदि तपाईले पनि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने चाँडै नै राष्ट्रिय परिचय पत्र बनाउनु होला, किनभने विदेश जानको लागि राष्ट्रिय परिचय पत्र नभई नहुने हुन्छ अहिलेको समयमा। यदि तपाईले एक वर्ष अगाडि नै राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिइसक्नु भएको छ भने राष्ट्रिय परिचय पत्र एप्रुभ भएको छ कि छैन हेर्नको लागि कसरी हेर्न सकिन्छ भन्ने बारे आज यो भिडियो बनाउन गइरहेको छु। यसको लागि हामी सुरुमा जानुपर्ने हुन्छ मोबाइलको मेसेज बक्समा, र तपाईले मेसेज बक्समा गएर क्यापिटलमा एन टाइप गरेर एक स्पेस छोडेर तपाईले आवेदन दिँदाखेरि फर्ममा आएको त्यो 16 डिजिटको नम्बर हुन्छ त्यो नम्बरलाई चाहिँ तपाईले त्यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ, र तपाईले सेन्ड गर्ने नम्बर हो 300001मा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ, र त्यसपछि तपाईलाई एउटा मेसेज आउनेछ एप्रुभ भयो कि भएन भनेर तपाईलाई एउटा मेसेज आउनेछ, र त्यो एप्रुभ भइसकेपछि तपाईको अप्लाई गरेको आवेदन चाहिँ ठीक छ भनेर तपाईले जान्न सक्नुहुनेछ, अथवा प्रिन्ट भइसकेको छ तर आउन मात्र बाँकी रहेको छ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुनेछ। साथीहरु, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै नयाँ नयाँ भिडियोहरु म तपाईहरुको लागि लिएर आइरहन्छु।